त्यसपछि अनि उसकै भट्टे सराब भन्छ नि नेपाली भाषामा, त्यस्तो गाली गर्छु ल। 2077 क्वेसन नम्बर 14, गिभन कुराहरू मैले लेख्दैछु। स्टक भ्यालुएसन 2077 क्वेसन नम्बर 14, डिस्क्रिप्टिभ एन्सर क्वेसन। हिमालय पावर कम्पनी या जस्ट पेड अ क्यास डिभिडेन्ड RS 30, जस्ट पेड क्यास डिभिडेन्ड ल मलाई भन्ने चाहिँ कसले भन्दा, मुना किन साइलेन्स हुन्छ ल भन्नु मुनाले, यो के अरे जस्ट पेड अ डिभिडेन्ड भनेर चाहिँ यसलाई केले जनाउने होला? जस्ट पेड क्यास डिभिडेन्ड भनेर चाहिँ यसलाई केले जनाऊ? गगन श्रेष्ठ भन्नु। डिजिरो सर, डिजिरो, डिजिरो किन भन्दा जस्ट पेड, करेन्टली पेड, रिसेन्टली पेड, जस्ट इस्युड, यस्तो कुराहरू आउँछ भने डिजिरोले जनाउँछ भनेर मैले भनेको छु। त्यो भएर गिभन लेख्नुहोस्, सोल्युसन लेख्नुहोस्, सफ्टली गर्नु होला। डिजिरो इज इक्वल टु RS 10 भयो, सरी RS 30 रहेछ, 30 भयो। त्यसपछि डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो एट स्टेडी रेट अफ 6% पर इयर फर इभर। स्टेडी भनेको स्थिर, स्थिर हो है, फेरि के हो भनेर फेरि त्यहाँनिर दोधारे हुने होइन। स्थिर रेटमा 6% सधैँ पर इयर फर इभर, हरेक वर्ष 6% फर इभर भनेको सधैँभरि निरन्तर अविच्छिन्न इन्फिनिटीसम्म 6% बढ्छ भन्यो भने यसले 6% के होला ल तपाईँहरूले भन्नु त फास्ट फास्ट के होला यो 6%? ग्रोथ रेट त हो कि, ग्रोथ रेट त हो, ग्रोथ रेट अन्तर्गत पनि कस्तो खालको ग्रोथ रेट होला? स्थिर भनेपछि त G1 G2 अनि G+1 अनि 2 3 सबैमा कन्स्ट्यान्ट ग्रोथ रेट हो भन्नु न, मैले के कुरा खोजिरहेको छु त्यो कुरा भन्नु के, जस्तो 6% हरेक वर्ष सधैँभरिको लागि बढ्दैछ भन्यो भने यो के होला? कन्स्ट्यान्ट ग्रोथ रेट होला, कन्स्ट्यान्ट ग्रोथ रेटलाई जिसीले जनाइन्छ भन्न खोजेको हो हजुर, यो कुरा बुझ्नु। एन्ड इन्भेस्टर रिक्वायर 16% रिटर्न फर इन्भेस्टमेन्ट भनिरहेको छ, यो के कुरा होला? के कुरा हो बिक्की, के तपाईँहरू बोल्न सक्नुहुन्न या अरू कहीँ व्यस्त हुनुहुन्छ? भन्नु न तपाईँहरू किन हो के यस होला? यस सर। एन्ड नेक्स्टमा जाउँ, अब भ्यालु अफ स्टक प्रेजेन्ट सोधिरहेछ एमा। भ्यालु अफ स्टक भनेको भिजिरो अर्थात् पिजिरो अर्थात् भिएस। अब यसको फर्मुला के हुन्छ? D1 / KS - GC होला यसमा। यो फर्मुला कति बेला लगाउने अनि लामो फर्मुला कति बेला लगाउने भनेर कन्फ्युजन हुनु भएको खोइ तपाईँहरू, या मनमनै छ भन्न सक्नुहुन्न? लामो फर्मुला कति बेला लगाउने? ग्रोथ रेट धेरै भएको बेला, दुई वा दुईभन्दा बढी ग्रोथ रेट भएको बेला लामो फर्मुला लाग्छ। किन थाहा छ? फर्स्टमा एउटा ग्रोथ रेट हुन्छ, त्यसपछि अर्को ग्रोथ रेट हुन्छ, त्यसपछि अर्को ग्रोथ रेट हुन्छ, यो कन्डिसनमा लङ फर्मुला लाग्छ। कन्स्ट्यान्ट ग्रोथ रेट भएको बेला प्राइस निकाल्ने फर्मुला यो वाला हो। प्राइस बराबर के थियो? PN = DN+1/KS - GC हो नि त यो फर्मुला। PG = D1 यो भयो, कसैलाई कन्फ्युजन छैन होला। D1 भनेको के हो थाहा छ तपाईँहरूलाई? D1 को फर्मुला मलाई कसैले भन्न सक्छ त? D1 = कसैले पनि तपाईँहरूले भन्न सक्नुहुन्न D1 को फर्मुला? तपाईँहरूले सक्नुहुन्न ल, मैले लेखिसकेपछि नभन्नु न यार, तपाईँ पहिला भन्नु न। मैले लेखिसकेपछि तपाईँले भनेर के काम छ त? तपाईँले चेक गर्न पो मैले खोजिरहेको छु। मलाई त यो D1 / D100 को फर्मुला आउँछ नि, तपाईँले लेखिसकेपछि भनेर के काम भयो? अब D1 हामीले यहाँनिर भ्यालु छैन, केएस र जिसी त छ। केएस भनेको 0.16 हो, माइनस जिसी भनेको 0.06 हो। अब के यहाँनिर D1 त हामीसँग छैन, त्यसो भए D1 क्यालकुलेसन गर्नु छ। होयर भन्ने D1 क्यालकुलेसन गर्ने, D0 भनेको 30 छ, 1 + G भनेको कति हो? 0.06 हो, गर्दाखेरि 31.8 हुन्छ होला।
यो आरएस मा कति हुन्छ हान्नु क्याल्कुलेटर मा हान्नु र भन्नु 31.8 ल 31.8 भन्यो भने यसको आन्सर भयो आरएस 318 रुपैयाँ यसको आन्सर भयो हैन यो भ्यालु थियो एकदम सहज कुरा थियो आन्सर आइहाल्यो अब एन्ड नेक्स्ट मा के छ भने व्हाट इज द डिविडेंड यील्ड फर द फर्स्ट इयर भन्यो बी मा यो ए को थियो अब बी मा डिविडेंड यील्ड फर फर्स्ट इयर यसको फर्मुला के होला ल मलाई कसले भन्छ कसले भन्छ डिविडेंड यील्ड फर फर्स्ट इयर को फर्मुला कसले नि भन्दैन हैन किशोर के हो डिविडेंड यील्ड फर फर्स्ट इयर को फर्मुला d1 minus 1 by p0 ल भन्नु त फर्स्ट इयर को फर्मुला मात्र भन्नु न मलाई d1 divided by p0 upon p जीरो यो सानो कुराहरु भन्यो भने बिग्रिन्छ कि यसो कुराहरु भनेर तपाईहरु त्यस्तो नहुनु के जे मनमा लागिरहेछ फ्याट भन्नु न d1 भनेको एन्ड कहाँ छ 31.8 त्यहाँ नेर छ एन्ड यो भनेको 318 p0 आयो यो भनेको 10% भयो है डिविडेंड यील्ड 10% आयो कसैले के कन्फ्युजन छैन छ भन्यो भने पनि मैले बुझाउने वाला छैन किनभने यो अघिबाटै हामीले गर्दै आइरहेको कुरा छ एन्ड c मा जाउ ल हेर्नु है सी मा के सोधिरहेछ क्याल्कुलेट द भ्यालु अफ स्टक एट द एन्ड अफ द इयर एन्ड अफ द इयर को भ्यालु अफ स्टक सोधिरहेछ अर्थात p3 सोधिरहेछ ल p3 को फर्मुला के हुन्छ ल अब फेरि भन्नु मलाई तपाईहरुले नि p3 को फर्मुला के हुन्छ छिटो pn को फर्मुला के हुन्थ्यो d4 upon ks minus d ks dc जी सी डी फोर हामीसँग छ कहीँ डी फोर त छैन अब भयो दोस्त साथीहरु होइन अहिलेसम्म त सजिलो थियो नि त अब हेर्दा त डी फोर सोधिरहेछ हामीसँग डी वान पनि छ अब मैले तपाईँहरूलाई सहज तरिकाले सिकाएको कस्तो हो भन्दा डी वान डी फोर सोधिरहेछ अहिले डी फोर भनेको डी थ्री वान प्लस जी गऱ्यो भने डी फोर आउँथ्यो तर फेरि हामीसँग डी थ्री पनि छैन डी थ्री भनेको डी टू वान प्लस जी गऱ्यो भने के आउँथ्यो डी थ्री आउँथ्यो फेरि डी टू पनि छैन डी टू इज इक्वल टू डी वान वान प्लस जी गऱ्यो भने आउँछ सबै कुरा आयो डी वान त्यहाँनिर छ यसरी गरौँ ध्यान दिने है फास्ट डी वान भनेको 31.8 फेरि बिचमा फेरि कोही प्याच नबोल्ने 0.0 छ कति आउँछ यो तपाईँहरूले क्यालकुलेसन गर्नु फास्ट ल भन्नु त कति आउँछ 32.9448 आयो यो आरएस हो है यो सबैको युनिट आरएस हो लेख्नु होला एन्ड अब यहाँनिर डी टू आयो डी टू आयो भने डी टू को भ्यालु यहाँनिर राखौँ 33.708 वान प्लस 0.06 बराबर आरएस 35.73 अब यहाँनिर राख्ने 35.73 वान प्लस 0.06 अब कति आयो आयो है अब यति कुराहरू आयो अब यो आयो भने यो कुरा यहाँनिर राखिदिउँ डिफो भनेको थियो 37.87 डिभाइडेड बाई केएस भनेको 0.16 माइनस 0.06 गर्दाखेरि कति भयो त्यो तपाईँहरूले आफै लेख्नु 37 आरएस 37.87 नै हुन्छ कि दुईवटा भनेको नै यहाँनिर होला ल यसो कति आयो ल गर्नु अब यही कुरालाई फेरि यहाँनिर तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ है एकदम ध्यान दिनु अब यहाँनिर मोस्ट इम्पोर्टेन्ट कुरा छ त्यही भएर महत्त्वपूर्ण कुरामा अलिक बढी ध्यान दिनुपर्छ भन्ने पनि तपाईँहरू जानकार हुनुहुन्छ त्यो कुरामा ल ध्यान दिनु यता के भयो त साथीहरू भन्दा यो यो त एकदमै बेसिक कुरा हो सरल कुरा सहज कुरा मैले तपाईँहरूलाई बार बार भनिरहेको कुरा यो थियो अब यो डिफो निकाल्नको लागि यति
हामीसँग क्वेशनमा थियो डी जीरो थियो कति थियो डी जीरो इज इक्वल टु आरएस 30 रुपैयाँमा क्वेशनमा गिवन थियो ध्यान दिने है एकदम डी फोर चाहिरा थियो डी जीरो थियो 1 प्लस जी को पावर कति होला ल यहाँनिर एक्स माइनस एन हुन्थ्यो भने यो फर्मुला हो तपाईँहरूले भयो भने के हुन्थ्यो यसको पावरमा फोर माइनस जिरो हुन्थ्यो फोर माइनस जिरो भनेको कति हो फोर नै होइन यस्तो कुरा हुन्थ्यो नि त अब यस्तो कुरा हुन्थ्यो त्यसो भने डी जिरो भनेको तिस एक प्लस जिरो पोइन्ट छको पावर चार जिरो पोइन्ट जिरो छको पावर चार गर्दा आरएस 37.87 आउँथ्यो यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ यद्यपि यसमा कन्फ्युजन हुनसक्छ है यसमा अलिकति सबै मान्छेहरू पछि भोलि पर्सि क्लासको इन्डमा तपाईँहरूले बुझिहाल्नुहुन्छ यद्यपि यो फर्स्टमा तपाईँहरू यसमा कन्फ्युजन हुन सक्नुहुन्छ भनेर मैले अघिको स्टेप सिकाएको हो तपाईँहरूले जिसी मात्रै भएमा यसरी गर्ने भनेर यो लेख्नुहोस् र यसरी पनि गर्न सक्नुहुन्छ है यो कुरा पनि थियो अब मैले यसलाई फेरि रि गर्दैन यो तपाईँहरूलाई रेकर्डेड मैले हालिदिन्छु युट्युबमा त्यसलाई तपाईँहरूले त्यहाँ भिजिट गरेर हेर्नु होला नबुझेकोले बुझ्नु भएन भने भोलिको क्लासमा हामी गर्ने नै छौँ त्यति कुरा थियो अब यसरी चाहिँ तपाईँहरूले स्टक भ्यालुएसनको मोस्ट इम्पोर्टेन्ट कुराहरूलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा याद गर्न सक्नुहुन्थ्यो र यो